हेलो एन्ड वेलकम टु आवर युरेका डट कम आज फेरि अर्को एउटा नयाँ टपिक्समा चाहिँ नयाँ भिडियो लिएर यहाँ प्रेजेन्ट भएको छु आज हामी खासमा सब्जेक्ट म्याटरको कुरा गर्दैनौँ कुनै फिजिक्सको डेरिभेसन गर्दैनौँ कुनै केमेस्ट्रीको इक्वेसन गर्दैनौँ आज हामी चाहिँ अलिकति जेनरल टपिक्समा हामी यहाँ डिस्कस गर्दैछौँ आज हामी नयाँ करिकुलम अहिलेको जल्दो बल्दो सबैको दिमागमा चाहिँ आइरहेको नयाँ करिकुलम लाग्ला कि नलाग्ला लाग, लाग्यो भने भोलि के होला कुन कुन सब्जेक्ट पढ्ने सब्जेक्ट कम्बिनेसन के हो भनेर एनइबीको अहिलेको नयाँ करिकुलम जुन सिडिसीले पास गरेर लाग्ने भन्ने जुन मार्केटमा आइरहेको छ त्यो लाग्छ लाग्दैन त्यो आफ्नो ठाउँमा छ यदि करिकुलम इम्प्लिमेन्टेड भयो भने इम्प्लिमेन्ट भयो भने चाहिँ अब हाम्रो कोर्स कम्बिनेसन कसरी हुन्छ त जुन पहिला हामीले एनइबी अन्तर्गत एउटा साइन्स स्ट्रिम म्यानेजमेन्ट स्ट्रिम अथवा ह्युमेनिटिज अथवा एजुकेसन भनेर जुन लको छुट्टा छुट्टै पढिरहेको थियौँ अहिले चाहिँ स्ट्रिमलेस बनाउने चाहिँ यो कुरामा चाहिँ कोर्स अगाडि आइरहेको छ कुनै पनि स्ट्रिम होइन कि अब हामीले चाहिँ एउटा सेकेन्डरी लेभलको चाहिँ कोर्स पढ्छौँ भन्ने हिसाबले हो सो अब हामीलाई कोर्स चुज गर्दाखेरि चाहिँ अलिकति कन्ट्राडिक्सनहरू पनि देखिरहेको छ कुनै कुनै सब्जेक्टहरू चाहिँ सब्जेक्ट कम्बिनेसन न नमिलेको केसमा भन्ने आइरहेको so, छ सो so, त्यसमा के के कम्बिनेसनलाई कसरी राखेको छ त सो आज मैले चाहिँ त्यो इन्फर्मेसन लिएर यहाँ प्रेजेन्ट भएको छु so, सो so, एनिबीले अहिले चाहिँ स्ट्रिमलेस एउटा स्ट्राटेजी लिएर आइरहेको बेलामा जस्तो तिनवटा चाहिँ कम्पलसरी सब्जेक्ट बनाएको छ पहिला हामीले इलेभेन टुवेल्भमा दुईवटा कम्पलसरी सब्जेक्ट इङ्ग्लिस नेपाली राखेर अरूलाई चाहिँ स्ट्रिम वाइज कम्पलसरी सब्जेक्ट बनाएर पढेको थियौँ जस्तो साइन्समा हामीले फिजिक्स केमिस्ट्री म्याथहरूलाई चाहिँ कम्पलसरी बनाएर पढेको थियौँ नि म्यानेजमेन्टमा अकाउन्ट इकोनोमिक्स यसरी आफ्नो रेस्पेक्टिभ सब्जेक्टहरू थियो तर अहिले चाहिँ अब ग्रुप अप्सनल ग्रुपहरू छुट्याइदिएको छ प्लस कम्पलसरी सब्जेक्ट भनेर छुट्याइदिएको छ है अप्सनल ग्रुप र कम्पलसरी सब्जेक्ट छ सो so, सबभन्दा फर्स्टमा अब एनिबीको ग्रेड इलेभेन र टुवेल्भमा हामीले कम्पलसरी सब्जेक्ट के के पढ्छौँ त कम्पलसरी सब्जेक्ट कम्पलसरी सब्जेक्टहरू है सो so, कम्पलसरी सब्जेक्ट्सहरू अहिले हाम्रो के के छ भन्दाखेरि फर्स्टमा कम्पलसरी नेपाली छ त्यस्तै गरी कम्पलसरी इङ्ग्लिस छ र थर्डमा सोसल एन्ड लाइफ रिलेटेड भनेर चाहिँ अर्को एउटा कोर्स चाहिँ या थर्ड कम्पलसरी सब्जेक्टमा चाहिँ यसरी इन्क्लुड गरेको छ सामाजिक एन्ड जीवन उपयोगी भनेर तिनवटा सब्जेक्ट इङ्ग्लिस र नेपाली सहित तिनवटा सब्जेक्टलाई चाहिँ यो इलेभेनमा चाहिँ यसरी इन्क्लुड गरेको छ इलेभेनमा छ बट अब टुवेल्भमा जाँदा पनि के हुन्छ भन्दा रेस्पेक्टिभ एजकै हामीले के गर्नुपर्छ कन्टिन्यू गर्नुपर्छ टुवेल्भ क्लासमा जाँदा पनि यो कम्पलसरी सब्जेक्टहरू भयो यो तिनवटा चाहिँ हामीले जुनसुकै अरू चुज गरे पनि जुनसुकै पनि हामीले पढ्नुपर्छ पार। सो अप्सनल चाहिँ हामीसँग चारवटा अप्सनलको लागि अप्सनलको लागि फोर ग्रुप छ <coughs> फोर ग्रुप छ यो फोर ग्रुपमा अब हामीले चुज गर्न चाहिँ तिनवटा अप्सनल ग्रुपबाट एउटा एउटा सब्जेक्ट चाहिँ चुज गर्न पाइन्छ तिनवटा अप्सनल ग्रुपबाट एउटा एउटा सब्जेक्ट चुज गरेर चाहिँ हामीले इक्जाम दिनै पर्ने हुन्छ अर्को बाँकी रहेको अप्सनल ग्रुप भनेको हाम्रो लागि पनि अप्सनलै हुन्छ त्यो चाहिँ हामीले चुज गरेर इक्जाम दिँदा पनि भयो एज अ नन क्रेडिट आवरको रूपमा चुज गर्दिनँ म तिनवटा मात्रै अप्सनल ग्रुपहरूबाट चुज गर्छु इक्जाम दिन्छु भन्दा पनि पायो सो त्यसो भए अप्सनल फर्स्टमा अप्सनल फर्स्ट ग्रुपमा है के के सब्जेक्ट इन्क्लुड गरेको छ र कुन चुज गर्दा भोलि हामीलाई चाहिँ ब्याचलर लेभलको कुन कोर्स पढ्न पाइन्छ भन्ने कुरो एकदमै ख्याल गर्नुपर्ने हुन्छ सो so, अप्सनलमा रहेछ म त फिजिक्स नपढिकन चाहिँ रुरल डेभलपमेन्ट पढ्छु तर भोलि गएर चाहिँ म एमबिबिएसको इन्ट्रान्स दिन्छु अथवा इन्जिनियरिङको इन्ट्रान्स दिन्छु भनेर अहिले सब्जेक्ट चुज गर्न चाहिँ बिगार्नु हुँदैन सो भनेपछि so, भोलि हाम्रो ब्याचलर लेभलमा अथवा अन्डर ग्रेजुएट लेभलमा के पढ्ने प्लान हो त्यो अनुसार सब्जेक्ट चुज गर्नु चाहिँ एकदमै जरुरी छ त्यहाँको रिक्वायरमेन्ट के छ त्यसलाई चाहिँ हामीले अहिलेदेखि नै गर्नुपर्छ सो so, यो भनेको अलिकति गोल एचिभमेन्ट टाइपको चाहिँ कोर्स हामीले चुज गर्नुपर्ने हुन्छ सो so, अप्सनल फर्स्टमा अहिलेको ट्रेन अनुसार अहिलेको ट्रेन अनुसार भनेको अहिले जुन पढाइ भइरहेको छ जुन म्यान पावर रिसोर्स पर्सनहरू चाहिँ मार्केटमा अभाइलेबल छ त्यसको बेसिसमा अप्सनल फर्स्टमा इम्पोर्टेन्टली इन्क्लुड गरेको सब्जेक्टहरू भनेको जस्तो साइन्समा अहिले हामीले फिजिक्स पढेको छौँ यो अप्सनल फर्स्टमा छ फिजिक्स है त्यस्तै गरी म्यानेजमेन्टमा हामीले पढ्ने गरेको छौँ अकाउन्ट सो त्यो एकाउन्ट पनि एकाउन्टिङ भनेर अप्सनल फर्स्टमा छ त्यस्तै गरी ह्युमेनिटिजतिर भनेर हामीले जुन अहिले पढिरहेको छौँ रुरल डेभलपमेन्ट रुरल डेभलपमेन्ट यो सब्जेक्टहरू चाहिँ जस्तो अहिले हाम्रो चाहिँ ल पनि इन्ट्रोड्युस भएको छ धेरै ठाउँमा सो लको पनि यहाँनिर चाहिँ एउटा जेनरल लको पनि कुनै एउटा सब्जेक्टहरू चाहिँ लिगल थ्योरिज भनेर चाहिँ लिगल थियोरि भनेर यो ग्रुपमा चाहिँ इन्क्लुड गरेको छ यति मात्रै होइन योभन्दा धेरै सब्जेक्टहरू छन् तर मैले यहाँ भन्न खोजेको चाहिँ अहिलेको हाम्रो सिनेरियोमा प्रेजेन्ट कन्डिसनमा चाहिँ लगभग यी सब्जेक्टहरू चाहिँ ग्रुप वानमा अभाइलेबल हुन सक्छन् है जुन तपाईँ जुनसुकै कलेजमा इन्रोल हुनुहुन्छ यी सब्जेक्टहरू चाहिँ अभाइलेबल हुनसक्छ चा, यो सब्जेक्टहरूमध्येबाट अथवा अझै धेरै छन् यहाँ यति मात्र होइन लर्ड्स अफ सब्जेक्टहरू चाहिँ यहाँ इन्क्लुड गरेको छ तर हामीलाई अभाइलेबल हुनसक्ने सब्जेक्टहरू चाहिँ यो छ चा, यदि तपाईँ भोलि इन्जिनियरिङ अथवा एमबिबिएस अथवा कुनै मेडिकल फिल्डमा जान सक्नुहुन्छ भने तपाईँ फिजिक्सको थ्रुबाट जानै पर्ने हुन्छ किनभने भोलि त्यहाँ इन्ट्रान्सको तपाईँलाई चाहिँ अथवा त्यहाँ एप्लिकेसनमा नै तपाईँलाई चाहिँ बार लाग्न सक्छ र सो अथवा कुनै अब सिएतिर जानुहुन्छ अथवा बिबिएतिर जानुहुन्छ भने तपाईँ अकाउन्टिङ चाहिँ कोर्स थ्रु जानुपर्ने हुन्छ जस्तो आरडीतिर अथवा कुनै आर्ट्सको चाहिँ ब्याचलर लेभलको सब्जेक्टहरू पढ्नुहुन्छ भनेदेखि तपाईँ आरडी थ्रुबाट जानुपर्ने हुन्छ भोलि चाहिँ तपाईँ एलएलबी पढ्छु लको कुनै सब्जेक्ट पढ्छु लमा चाहिँ म करियर बनाउँछु भन्दाखेरि यो लको सब्जेक्टहरू चुज गरेर जानुहुन्छ त्यस्तै गरी अर्को चाहिँ हाम्रो हेल्थ फिजिकल एजुकेसनहरू पनि छ है Health and physical education, physical education. एजुकेसन छ यसरी धेरै सब्जेक्टहरू छ यो मैले चार पाँचवटा मेन्सन गरेको चाहिँ यहाँ के हो त भन्दा यो मोस्टली अहिले पनि जुन हाम्रो चाहिँ स्ट्रिम वाइज चाहिँ पढाइ भइरहेको छ त्यसमा इन्क्लुड हुने सब्जेक्टहरू चाहिँ यही छन् यसलाई चाहिँ ग्रुप फर्स्टमा राखेको छ यो ग्रुप फर्स्टबाट कुनै एउटा सब्जेक्ट चुज गर्ने हो ग्रेड इलेभेनमा जुन सब्जेक्ट ग्रेड इलेभेनमा पढ्यो त्यही पनि जान्छ यतापट्टि टुवेल्भ क्लासमा पनि त्यही सब्जेक्टलाई कन्टिन्यू गर्ने हो इफ कुनै सब्जेक्ट चाहिँ टुवेल्भमा अभाइलेबल हुँदैन जस्तो तपाईँले यहाँनिर आरडी पढ्नुभयो इफ मानौँ टुवेल्भमा आरडीको सब्जेक्ट छैन टुवेल्भमा आरडीको सब्जेक्ट छैन भने ग्रुप फर्स्टको अप्सनल ग्रुप फर्स्टमा कुन सब्जेक्ट अभाइलेबल छ त्यसलाई चाहिँ तपाईँले यहाँनिर गएर चुज गर्नुपर्ने हुन्छ कम्पलसरी सब्जेक्टमा चाहिँ यसको प्रब्लम भएन अप्सनल सब्जेक्ट भने कुनै कुनै सब्जेक्टहरू चाहिँ ग्रेट टुवेल्भमा नहुन सक्छ ग्रेट टुवेल्भमा नभएको केसमा चाहिँ त्यो ग्रुपमा भएको यो ग्रुपमा जतिवटा सब्जेक्ट छ त्यो मध्ये कुनै एउटा चुज गर्नुपर्ने हुन्छ टुवेल्भमा है अब सब्जेक्ट चुज गर्दाखेरि अलिकति कलेजहरूमा कलेजहरूकै रेस्ट्रिक्सन हुनसक्छ म्यान पावरको कारणले गर्दा अथवा नम्बर अफ स्टुडेन्टको कारणले गर्दा हरेक कारणले गर्दाखेरि चाहिँ त्यो हुनसक्छ तर सेल्फ स्टडी गर्छु म आफै चाहिँ फर्म फा, भरेर इक्जाम दिन्छु भनेर यदि कन्फिडेन्स हुन्छ भने यो अप्सनल ग्रुपभित्र भएको कुनै पनि सब्जेक्ट चाहिँ चुज गरेर फर्म फिलअप गरेर इक्जाम दिने अथोरिटी चाहिँ राइट चाहिँ सबै स्टुडेन्टहरूलाई प्रोभाइड गरेको छ एनइभीको नयाँ करिकुलमले ठिक छ यो ग्रुप फर्स्टको अप्सनल फर्स्टको कुरा भयो यस्तै गरी अप्सनल त अप्सनल ग्रुपहरू चारवटा छ अप्सनल ग्रुप सेकेन्डमा जाउँ है त सेकेन्ड ग्रुपमा के मा के रहेछ त अप्सनल यो फर्स्ट भयो अप्सनल सेकेन्ड ग्रुपमा अप्सनल सेकेन्ड ग्रुपमा चाहिँ यहाँनिर अभाइलेबल भएको सब्जेक्टहरू जुन चाहिँ हामीलाई कलेजहरूले अफोर्ड गर्न पोसिबल भएको सब्जेक्टहरू अप्सनल सेकेन्डमा फर्स्टमा छ बायोलोजी बायोलोजी सब्जेक्ट छ त्यस्तै गरी कम्प्युटर साइन्स छ कम्प्युटर साइन्स छ यो साइन्स प्लस म्यानेजमेन्टमा पढाइ हुने गर्थ्यो पहिला चाहिँ तर अब अहिले साइन्स म्यानेजमेन्ट भन्ने त्यस्तो कन्डिसनै रहेन कम्प्युटर साइन्स छ त्यस्तै गरी चाहिँ हामीले यता पोलिटिकल साइन्स पोलिटिकल साइन्स छ जेनरली यो चाहिँ ह्युमेनिटिज पढ्दाखेरि चाहिँ प्रायः जस्तो पढाइ भइरहेको भइरहेको हुन्थ्यो त्यस्तै गरी अर्को सोसियोलोजी छ सोसियोलोजी पनि यतापट्टि पोलिटिकल साइन्स सोसियोलोजी भनेको चाहिँ ह्युमेनिटिजमा पहिला इन्क्लुड भएर पढाइ हुने सब्जेक्टहरू हो साथसाथै जस्तो म्यानेजमेन्टमा चाहिँ यो कम्प्युटर साइन्स भयो होइन अर्को चाहिँ बिजनेस स्टडी एन्ड मेनी मोर यो मैले यहाँ इन्क्लुड गरेको चाहिँ अहिले हाल काठमाडौँमा मोस्ट अफ द कलेजहरूले अफर गरिरहेको कोर्सेसहरू चाहिँ यिनै हुन् अब यहाँनिर एउटा चाहिँ बायोलोजी र कम्प्युटर साइन्स चाहिँ पहिला पनि साइन्स स्ट्रिममा पढ्दाखेरि फिजिकल र बायो यहीबाट छुट्टिन्थ्यो अहिले पनि बायोलोजी र कम्प्युटर साइन्स चाहिँ यसरी यहाँनिर दुइटा ग्रुपमा सेपरेट भएर सरी एउटै ग्रुपमा चाहिँ इन्क्लुड भएको छ यदि बायोलोजी लियो भने उसले कम्प्युटर साइन्स पढ्दैन कम्प्युटर साइन्स पढ्यो भने उसले बायोलोजी पढ्दैन यसको पनि यो अप्सनल ग्रुप सेकेन्डको पनि टुवेल्भमा कन्टिन्यू गर्ने तरिका त त्यही नै हो इलेभेनमा जुन सब्जेक्ट चुज गर्यो टुवेल्भमा पनि त्यही सब्जेक्टलाई कन्टिन्यू गर्नु पऱ्यो यदि सब्जेक्ट अभाइलेबल छैन फर इक्जाम्पल इलेभेनमा कम्प्युटर साइन्स पढ्नुभयो टुवेल्भमा जाँदा कम्प्युटर साइन्स छैन भने यो ग्रुपभित्र रहेको कुनै पनि यक्स जेड सब्जेक्ट चाहिँ चुज गरेर पढ्न सकिन्छ अप्सनल सेकेन्ड भयो ओके अप्सनल थर्डमा जाउँ अप्सनल थर्डमा अभाइलेबल भएको सब्जेक्ट र जुन चाहिँ मोस्ट अफ दि कलेजमा अफर भइरहेको छ हालको कन्डिसनमा सायद त्यही नै प्राय कलेजहरूमा चाहिँ कन्टिन्यू हुन्छ चा, अप्सनल थर्डमा यदि हामीले हेर्ने हो भनेदेखि अप्सनल थर्डमा हेर्ने भनेदेखि जुन पहिला साइन्समा हामीले भन्दै भन्दैथ्यौँ साइन्स फ्याकल्टी भनेर भन्थ्यौँ त्यसको केमिस्ट्री भए जस्तै अप्सनल थर्डमा छ केमिस्ट्री केमिस्ट्री छ अन्त हामीले जुन म्यानेजमेन्ट फ्याकल्टी भनेर त्यता पढिरहेको हुन्थ्यो जस्तो इकोनोमिक्स इकोनोमिक्स चाहिँ मेन सब्जेक्ट यता म्यानेजमेन्टमा हामीले पढिरहेको थियौँ त्यो यसमा इन्क्लुड छ त्यस्तै गरी अर्को मार्केटिङ छ मार्केटिङ छ त्यसै गरी अरू अरू पनि यसमा धेरै सब्जेक्टहरू छ जस्तो लको केसमा हेर्ने हो भनेदेखि कन्स्टिट्युसनल ल भनेर छ कन्स्टिट्युसनल ल यो सब्जेक्टहरू इन्क्लुड छ साथसाथै जस्तो ट्राभल एन्ड टुरिज्मको हामीले पनि पहिला म्यानेजमेन्टमा चाहिँ यो पढाइ हुने गर्दथ्यो जे जेनरली सो टुरिज्म भनेर पनि ए ग्रुपमा अप्सनल थर्डमा चाहिँ इन्क्लुड भएको छ साथै अप्सनल थर्डमा चाहिँ अरू डिफ्रेन्ट मेजर सब्जेक्टहरू जस्तो पहिला हामीले सुन्थ्यौँ नि मेजर इङ्ग्लिसमा चाहिँ इन्टरमिडिएट पास गरेको मेजर नेपालीमा अथवा अरू कुनै ल्याङ्ग्वेजसँग रिलेटेड चाहिँ ह्युमानिटिजमा जुन धेरै सब्जेक्टहरू छ त्यो सबै अरू सब्जेक्टहरू चाहिँ अरू सब्जेक्टहरू मेजर सब्जेक्ट मेजर सब्जेक्ट्स मेजर सब्जेक्टहरू चाहिँ यसमा इन्क्लुड गरेको छ जस्तो आ, मेजर इङ्ग्लिसहरू भयो होइन मेजर नेपालीहरू भयो त्यो कुर, कुराहरू चाहिँ यो अप्सनल थर्डमा चाहिँ इन्क्लुड गरेको छ अहिलेको नयाँ करिकुलम अनुसार सो मस्ट अफ दि कलेजहरूमा अहिले पढाइ हुने भनेको यही मेन्सन गरेको यो सब्जेक्टहरू चाहिँ अहिले क्लासेसहरू रन भएको छ र अब पनि सायद यही नै कोर्सेसहरू चाहिँ यही सब्जेक्टहरू चाहिँ अप्सनमा हुन्छ र यही इलेभेनमा जुन हामीले केमिस्ट्री चुज गरेर टुवेल्भमा केमिस्ट्री कन्टिन्यू गर्ने इलेभेनमा इकोनोमिक्स चुज गरेर टुवेल्भमा इकोनोमिक्स कन्टिन्यू गर्ने अनि इलेभेनमा चाहिँ केमिस्ट्री पढ्ने टुवेल्भमा गरेर इकोनोमिक्स पढ्छु भन्न चाहिँ पाइएन सो अघि पनि मैले भने फेरि हाम्रो योभन्दा हायर स्टडीलाई चाहिँ हामीले मेन फोकस गर्नुपर्छ इलेभेन टुवेल्भमा इकोनोमिक्स पढेर म ब्याचलरमा के पढ्न पाउँछु इलेभेन टुवेल्भमा चाहिँ केमिस्ट्री मैले अप्सनल थर्ड सब्जेक्टमा राख्यो भनेदेखि म ब्याचलरमा गएर के पढ्न पाउँछु यो कुराहरू चाहिँ पहिला हामीले डिटरमाइन भएर सब्जेक्ट चुज गर्नुपर्छ यो धेरै सब्जेक्ट भएको यसमा अलिकति हामीले विचार पुर्याएन भने भोलि हाम्रो करियरमा अथवा भोलि हायर स्टडीमा पनि अलिकति चाहिँ गाह्रो हुनसक्छ सो सब्जेक्ट चुज गर्दाखेरि फ्युचर प्लान पनि अलिकति ध्यानमा राख्नु पऱ्यो अप्सनल थर्ड यो भइसकेपछि अर्को पनि छ मैले अघि नै पनि अप्सनल हाम्रो चारवटा ग्रुपमा डिभाइड गरेर अहिले सब्जेक्टहरू प्रोभाइड गरेको छ अप्सनल फोर्थ सब्जेक्टमा के के सब्जेक्ट छ त है अप्सनल फोर्थमा हेरौँ अप्सनल फोर्थ में सब्जेक्ट अंत धे मैं अलरेडी भरीसुँ ये जुन यहाँ मैं मेन्सन करें ये मत सब्जेक्ट होते गरी फोर्थ ऑप्शनल ग्रुप में एटा मैथमैटिस् मैथमेटिक्स से सैकेंड में अब अपलाइड मैथमैटिस्ट नया अप्लाइड मैथमेटिक्स मैथमैटिस्प्लाइड मैथमैटि तस्तरी अर्को हेर्ने हो भनेदेखि बिजनेस म्याथमेटिक्स बियुएसआइनएस बिजनेस म्याथमेटिक्स बिजनेस म्याथमेटिक्स साथसाथै अरू पनि सब्जेक्टहरू छ जस्तो म्यानेजमेन्टमा पहिला हामीले सुन्दै आएको थियौँ एचएम भनेर होटल म्यानेजमेन्टको स्टडी हुने चाहिँ फन्डामेन्टल कोर्सेसहरू भयो त्यस्तै गरी अर्को चाहिँ लमा हेर्ने भनेदेखि चाहिँ ह्युम्यान राइट्सको लजहरू भयो ह्युम्यान राइट्स ह्युम्यान राइट्स सम्बन्धी स्टडी गर्ने चाहिँ सब्जेक्टहरू यसमा इन्क्लुड गरेको छ त्यस्तै अर्को जेनरल ल भनेर पनि सब्जेक्ट इंट, इन्ट्रोड्युस गरेको छ ल पढ्नेहरूको लागि जेनरल ल यस्तै यहाँबाट अरू मेनिमोर सब्जेक्टहरू छ धेरै सब्जेक्टहरू छ सो so, सबै इन्क्लुड गरेर पनि पोसिबल हुँदैन र सबै सब्जेक्टहरूको चाहिँ अप्सन प्राय सबै कलेजहरूमा पाउनलाई पनि अलिकति गाह्रो छ सो so, सबभन्दा फर्स्टमा यो चारवटा ग्रुप अप्सनल ग्रुप तिनवटा कम्पलसरी ग्रुपमा त केही सरी कम्पलसरी सब्जेक्टमा त केही पनि प्रब्लम भएन यो चारवटा अप्सनल ग्रुपमा चाहिँ चारवटा अप्सनल ग्रुपमा सब्जेक्ट चुज गर्दाखेरि सब्जेक्ट चुज गर्दाखेरि एकदमै ध्यान दिनुपर्छ सो so, मैले जस्तो मेरो कन्क्लुजनमा चाहिँ यहाँनिर पोसिबल कम्बिनेसनहरू निस्केको चाहिँ के हुनसक्छ त भन्दा तिनवटा कम्पलसरी सब्जेक्ट त भइ नै हाल्यो सो अब यदि हामी भोलि इन्जिनियरिङ अथवा कुनै मेडिकल फिल्डमा अथवा कुनै टेक्निकल फिल्डमा जाने हो भनेदेखि जस्तो फिजिक्स एउटा ग्रुपबाट अप्सनल फर्स्टबाट आउँछ त्यस्तै केमिस्ट्री केमिस्ट्री अप्सनल सेकेन्डबाट आउँछ सरी केमिस्ट्री अप्सनल थर्डबाट आउँछ बायोलोजी आउँछ बायोलोजी आउँछ अप्सनल सेकेन्डबाट है यो यदि तिनवटा चाहिँ हामीले पढ्नै पर्ने हुन्छ भनेको मतलब यसरी कम्बिनेसन राखेर एउटा गर्नुपर्ने हुन्छ अर्को एउटा कुनै हामीले अप्सनलको रूपमा चाहिँ राखेर पढ्न सकिन्छ अर्को ग्रुपबाट त्यो जुन मन लाग्यो त्यही हामी गर्न सकिन्छ एउटा पोसिबल कम्बिनेसन यसरी हुनसक्छ भोलि हामी चाहिँ कुनै मेडिकल फिल्डमा अथवा पारा फिल्डमा जाँदाखेरि यो कम्बिनेसन चाहिँ रिक्वायरमेन्ट हुनसक्छ र त्यतिखेर चाहिँ हामीले यसरी पढेको थियौँ भने यो कम्बिनेसन राखेर पढेको थियौँ भने चाहिँ हामीले कुनै पनि उसमा चाहिँ इन्ट्रान्स एपियर गर्न अथवा त्यहाँ चाहिँ इन्ट्री रिक्वायरमेन्ट चाहिँ पुग्छ र अब यदि यो कम्बिनेसन राखेको छ भने फिजिक्स केमिस्ट्री बायोलोजी राखेको छ भने यहाँनिर अप्सनल फोमा चाहिँ म्याथमेटिक्स म्याथमेटिक्स राखेर गऱ्यो भनेदेखि यो फिजिक्स पढ्नलाई प्लस यो केमिस्ट्री पढ्नलाई यसले हेल्प गर्छ अथवा यसरी हुनुपर्छ भन्ने छैन है एउटा स्याम्पल मात्रै हो यसरी नै हुनुपर्छ भन्ने छैन सो अर्को कम्बिनेसन यसरी पनि हुनसक्छ जस्तो यहाँनिर फिजिक्स फिजिक्स पढ्यो उसले अप्सनल फर्स्टबाट उसले कम्प्युटर कम्प्युटर पढ्यो अप्सनल सेकेन्डबाट र उसले थर्डबाट कुनै पनि केमिस्ट्री पढ्छु भन्दा पनि भयो अथवा केमिस्ट्रीको अप्सनमा अरू कुनै सब्जेक्ट इफ कलेजले प्रोभाइड गर्यो भने कलेजले त्यो फेसिलिटी प्रोभाइड गर्यो भने यसरी राखेर रा पनि यो अर्को पोसिबल कम्बिनेसन हुनसक्छ यसरी राख्यो भने भोलि कम्प्युटर साइन्सको कुनै पनि फिल्डमा जानको लागि चाहिँ योबाट चाहिँ इन्ट्री रिक्वायरमेन्ट पुग्छ बट टिपिकली इन्जिनियरिङ फिल्डमा जाँदाखेरि चाहिँ अब त्यो त अहिले डिसिजन चाहिँ छैन टिपिकल इन्जिनियरिङ फिल्डमा जाँदा उसलाई कम्प्युटर फिजिक्स र केमिस्ट्री कम्बिनेसनले भोलि इन्ट्रान्स दिन पाइन्छ कि पाइँदैन है त एउटा चाहिँ अब कुनै क्राइटेरिया आउला सो so, टिपिकल्ली इन्जिनियरिङमा जाँदाखेरि बा म्याथमेटिक्स पो चाहिने हो कि यदि म्याथमेटिक्स चाहिने हो भने यो कम्प्युटर याद नराखेर म्याथमेटिक्सबाट चाहिँ म्याथमेटिक्स लिएर चाहिँ उसले प्लस टू अथवा एनएबीको कोर्स चाहिँ कम्प्लिट गर्न सक्छ अथवा त्यसलाई चाहिँ यसरी अर्को कम्बिनेसनको रूपमा यसरी पनि हामीले बनाउन सकिन्छ फिजिक्स उसले ग्रुप फर्स्टबाट लियो उसले थर्डबाट लियो केमेस्ट्री केमेस्ट्री लियो उसले थर्डबाट र उसले म्याथमेटिक्स लियो म्याथमेटिक्स लियो उसले आइभी अप्सनल ग्रुपबाट सो so, यो कम्बिनेसनलाई यदि भोलि आइओइले अथवा इन्जिनियरिङको कुनै पनि इन्ट्रान्समा चाहिँ म्यान्डेटरी भनिदियो भने त यहाँनिर कम्प्युटर पढ्यो भने यहाँबाट जान पाइएन सो so, यो भोलि कहाँ जाँदाखेरि रिक्वायरमेन्ट के छ भन्ने कुरो चाहिँ हामीले अहिले एउटा एनालाइसिस गर्न एकदमै जरुरी छ यो कम्बिनेसन लिँदाखेरि मैले यता भोलि ब्याचलर लेभलको ब्याचलर लेभल को के केमा इन्ट्री पाउँछु यो कम्बिनेसन राखेर के केमा इन्ट्री पाउँछु यो कम्बिनेसन राखेर के केमा इन्ट्री पाउँछु र मेरो इन्ट्रेस्ट अथवा मेरो एरिया अफ इन्ट्रेस्ट चाहिँ के हो त्यो कुराहरू चाहिँ जानकारी गर्नु र त्यो कुरालाई माइन्डमा राखेर सब्जेक्ट चुज गर्नु चाहिँ एकदमै जरुरी हुन्छ यो चाहिँ साइन्सको केसमा भयो म्यानेजमेन्टको केसमा पनि त्यस्तै नै हुन्छ सो म्यानेजमेन्टको केसमा पनि अकाउन्ट पढ्ने इकोनोमिक्स पढ्ने अथवा ट्राभल टुरिज्म पढ्ने एचएम पढ्ने ह्युमेनिटिजको केसमा पनि त्यही नै हो सो अहिले चाहिँ इलेभेन टुवेल्भ अथवा सेकेन्डरी लेभल नै भने पनि कुनै स्ट्रिम चाहिँ छुट्ट्याएको छैन यसरी पढेँ म चाहिँ साइन्स स्ट्रिम भएँ अथवा म अकाउन्ट इकोनोमिक्स पढेँ चाहिँ म्यानेजमेन्ट स्ट्रिम भएँ भन्न चाहिँ भएन कि भोलि ब्याचलर लेभलमा हामीलाई कुन सब्जेक्टमा लिड गर्छ त्यो कुरा थाहा पाउनु चाहिँ एकदमै जरुरी छ सो यो भयो अहिले नयाँ करिकुलमको चाहिँ जुन जुन सब्जेक्टहरू चाहिँ मार्केटमा अथवा सिडिसीले चाहिँ पब्लिस गरेको छ त्यो सब्जेक्टहरू भयो अब यो सबै सब्जेक्टहरू कलेजले अफोर्ड गर्छ गर्दैन भन्ने कुरो त कलेजको आफ्नो अथोरिटीमा डिपेन्ड हुने भयो तर सिडिसीले पब्लिस गरेको चाहिँ वेबसाइटमा पनि हामीले भेट्न सकिन्छ र मैले यहाँनिर मेनली भन्न खोजेको चाहिँ ब्याचलर लेभलमा हामीले के स्टडी गर्ने हो त्यो अनुसारको सब्जेक्ट कम्बिनेसन चुज गर्न चाहिँ म सबै विद्यार्थी भाइ बहिनीहरूलाई पनि सल्लाह दिन चाहन्छु र आफ्नो गोल अथवा आफ्नो करियर चाहिँ केमा सेभ गर्ने हो त्यो कुराहरूलाई पनि ध्यान दिएर गार्जेनसँग चाहिँ सल्लाह गरेर अथवा आफ्नो टिचरहरू अथवा इन्स्ट्रक्टरहरूसँग सल्लाह गरेर पनि सब्जेक्ट कम्बिनेसनहरू चाहिँ चुज गर्न सकिन्छ सो यो भयो बेसिकल्ली न्यू करिकुलमको चाहिँ डिटेल्सहरू यदि तपाईँहरूलाई अझ फर्दर केही चाहिँ त्यस्तो इन्क्वाइरीहरू छ अथवा यसमा चाहिँ नबुझेको केही छ भने चाहिँ त्यो कमेन्ट बक्समा तपाईँहरूले चाहिँ कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ सो यी कुराहरूलाई ध्यान दिएर चाहिँ सब्जेक्ट चुज गर्नुहोला सो नयाँ करिकुलम अनुसार चाहिँ सबैलाई गुड लक छ राम्रोसँग पढ्नु होला हस् थ्याङ्क यू